वार्ड नंबर 8 वार्ड अध्यक्ष श्री विजय कुमार महतो जी त्यसैगरी यस कार्यक्रममा विशेष अतिथि रूपमा उपस्थित हुनुभएका हाम्रा लहानापालिकाका उपप्रमुख श्री प्रिया कुमारी चौधरी जी त्यसैगरी लहानापालिका वार्ड अध्यक्ष श्री राजकुमार 11 वार्ड अध्यक्ष राजकुमार शाहजी वार्ड नंबर 9 वार्ड अध्यक्ष रजत कुमार चौधरी जी वार्ड नंबर 17 वार्ड अध्यक्ष प्रथमलाल चौधरी जी कालपालिकाका सदस्य शान्ति देवी प्रधान जी त्यसैगरी लहानापालिका वार्ड नंबर 7 कामबहाद अध्यक्ष अनि कुमार चौधरी जी लहानगरपालिका यही कार्यक्रममा उपस्थित भएर हाम्रा मित्र चरण ज्ञानसाईजी हाम्रा पत्रकार साथीहरू र उपस्थित यहाँ लहानगरपालिकाका मित्र साथीहरू त्यसै गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण वाडावासी लहानगरवासीलाई सबैलाई म सर्वप्रथम बधाई दिन चाहन्छु कि आज लहानगरपालिकाले यहाँहरूको लागि एउटा कार्ड जुन वर्षदेखि हामीले दिइरहेको कामहरूमध्येका एक काम घटा गर्थ्यो आज हामी लहानगरवासीलाई समर्पण गर्न पाएको छ त्यसले मलाई एकदमै खुसी लागेको छ र आजदेखि यो घन्टाघर सम्पूर्ण नगरवासीको लागि समर्पण गरिएको छ लहानगरपालिकाबाट म घोषणा गर्छु। यो कार्यक्रम जस्तै हाम्रो उहाँले पूर्व वक्ता हाम्रो युवतीले भन्नुभएको छ यो 54 मई हामीले त्यति बेला निर्वाचित हुँदैखेरि हामीले केही तस्विरहरू नगरलाई त्यसले हाम्रो 10 करोडवाला हुने गर्थ्यो त्यति बेला नै हामीले एउटा ठाका पढेको थियौँ लहानलाई कसरी समृद्ध तर्फले ल्याउने भन्ने मध्येमा यो पनि एउटा कार्यक्रम आएको थियो त्यसै गरी यो नहर पनि हाम्रो कार्यक्रमभित्र त्यति बेला पनि आएको थियो र नयाँ बजार पनि निर्माणको हाम्रो ल्याएका थिए र महिला विद्यालय पनि हामीले त्यति बेला वार्ड नम्बर 3 जम्मा 10 वार्ड आउँदाखेरि के हामीले यो ल्याएको थियो अहिले हामीसँग 24 वार्ड छ 14 वार्ड हामी थपिया छौँ र 11 गाविस मिलेर अहिले 24 वार्डमा हामी परिणत भएको छौँ। हामी भन्दै गर्छौँ धेरै ठाउँ भनिसकेको छौँ फेरि पनि दोहोऱ्याउनु पर्ने भन्दा म अलिकति मात्र दोहोऱ्याउन चाहन्छु। हामीले 24 वार्डलाई समृद्धितर्फ हाम्रो लहान समृद्धि लहानतर्फ जोडाउनको निमित्त यो पुरानो जुन हाम्रो बजार एरिया छन् त्यसलाई कसरी स्मार्ट सिटी बनाउने जुन सोच हामीले लगाएको छौँ र बाँकी 14 वाडालाई कसरी सहरी उन्मुख बनाउने कसरी हाम्रो लहान समृद्धि लहानको निमित्त सम्पूर्ण नगरवासीलाई समृद्धितर्फ जोडाउने जुन उद्देश्यको साथ लहानगरपालिकाले कार्य गरेका थियौँ जुन उद्देश्यको साथ हामीले निर्वाचित हुँदा जनतासँग प्रतिबद्धता जनाएका थियौँ त्यो प्रतिबद्धता अनुसार पुनः फेरि दोहोऱ्याउन चाहन्छु। हामीले 90% कार्डहरू हामीले सम्पन्न गरिसकेका छौँ र केही कामहरू अगाडि बढेको छ। अब यसमा मैले पुरानो योजनाहरूमा यो कामहरू हुँदाखेरि त्यति बेला हामीले भ्याउन नसकेको अवस्था अहिले हामीले सोही कामलाई पुनः हाम्रो प्रतिबद्धता पत्रमा राखेर यो काम हामीले अगाडि बढायौँ। यहाँहरूले सम्पूर्ण नगरवासीलाई थाहा होला कि यो काम गर्दा पनि केही व्यक्तिहरूले चाहिँ यसलाई अवरोध गर्नको नाम विभिन्न किसिमका प्रपञ्चहरू गरे विभिन्न किसिमका कुराहरू ल्याए यहाँ एउटा मिटिङ नै राख्यौँ र म यहाँका सम्पूर्ण वरिपरिका सम्पूर्ण व्यापारी बुद्धिजीवीहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले जति पनि भड्काउने केही व्यक्तिहरू जुन विकास नचाहने दिशा गति विरोध गर्ने यो टावर पनि बन्न दिन्न भन्ने चाहना राख्ने केही विकास विरोधी तत्त्वहरूलाई यहीँकै व्यक्तिहरूले हामीले केही पनि बोलेनौँ तर यहाँका नगरवासीका यहाँका बुद्धिजीवी यहाँका व्यापारीहरू यसै वार्डका व्यक्तिहरूले यसलाई भोट विरोध गरेर उहाँहरूलाई यहाँबाट धपाए र यो निर्वाचन हामीले सञ्चालन गर्न पायौँ। त्यसको लागि सम्पूर्ण यहाँका वार्ड नम्बर 7 र 8 सम्पूर्ण व्यापारी बुद्धिजीवीहरूलाई म धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो काम सुरु हुँदा अलिकता ढिलो भयो हामीले त्यो घर हाम्रो ठेदार टुटिपुट कामहरू गरेको थियौँ त्यसलाई हामीले सच्याउँदै हामीले भर्खरै उहाँहरूले सच्याएर यो काम अहिले पूर्णता दिएको छ। पूर्णता दिएको हुनाले म ठेदारलाई र हाम्रो साइड इन्चार्जलाई पनि म धन्यवाद दिन चाहन्छु। आज हामीले पहिले पनि भने एक दिन पहिले मात्र हामीले
विद्यापति भारत भक्त पाठशाले को उद्घाटन संपन्न गराएछु, भवन को उद्घाटन संपन्न गराएको छ। अब यो संचालन को अवस्था में कई दिन भित्र संचालन में जाने अवस्था में आइसकेको हुनाले यो पनि हुने नै छ। र यसरी राम मंदिर र दुर्गा मंदिर को कार्य सुरु हुने अवस्था में भइसकेको छ। र अगाडि यस आर्थिक वर्ष में यो काम गर्दा गर्दै कलर सिटी को कुराहरु ल्याउनु भएको छ। यो कलर सिटी को जुन धारणा ल्याएको छ, यो कलर सिटी ले यसको सन्दर्भ यसको जुन हाम्रो रूपरेखा छ, जुन कार्यक्रम छ कलर सिटी माध्यममा, यसको मुख्य उद्देश्य हो लाहानलाई पुरै यो बजार एरियालाई पुरै कलर सिटीको रूपमा ले जाने। त्यति मात्र होइन, कहाँ फन्ड पार्क गर्ने, कहाँ बाहिरी स्टलहरू राख्ने, र स्टलहरूले 12 बजे रातिसम्म यो एरिया चाहिँ चहलपहल होस् भनेर हामीले राखेका छौँ। त्यसै गरी यसैलाई सपोर्ट हुने गरी सम्पूर्ण नगरवासीलाई सपोर्ट हुने गरी हामीले एउटा अब हामीले त यसलाई कि झन्डा पार्क बनाएको छौँ, तर अहिले झन्डा पार्कलाई नाम यो मात्र पुग्या छ। यसैलाई सहयोग गर्ने स्मार्ट सिटीको रूपमा यसले बढाएको छु भने यतातिर भबडा पार्क जुन हाम्रो हुन्छ नि महत्त्वपूर्ण पार्क हामीले बन्दैछौँ, यो एउटा नमुनाको पार्क हुँदैछन्। त्यो बनाउने तर्फबाट गर्छु भने त्यो नहर अब हाम्रो सञ्चालन भइसकेको छ। हाम्रो स्वविज्ञान शालीको प्रयासले यो नहरको जुन हामीले ठुलो योजना ल्याउन सफल भएको छौँ। त्यो ठुलो योजनाले गर्दा अब यहाँ चाहिँ जुन हामी यसले सबैले यहाँ आएर यो नाला हो भनेर भन्दै गर्थ्यो, अब यो यही नाला अब यस्तो रमणीय अवस्था हुने अवस्थामा हामीले बनाउन खोजिरहेको छौँ। यसलाई हरित पार्क हामीले बोटिङ गर्ने कामको सम्पूर्ण कामहरू यस नालाबाट यो नहरबाट हुनेछ भने कुनै रिप्रेसन हामीले सौन्दर्यीकरणको लागि हामी अगाडि हाम्रो खाका तयार छन्। त्यसैले हामी सम्पूर्ण नगरलाई हामीले सम्पूर्ण सर्वसमृद्धितर्फ अगाडि बढाउने कार्यक्रममा हामी जोडिएका छौँ। यस टावरमा घन्टाघर भन्ने हुनाले एउटा घन्टा पनि झुन्ड्याएको छ। त्यो सिम्बोलिक हो, नगरको एउटा सिम्बोलिक हो घन्टा घर भनेपछि घडी, तर घडी डिजिटल लगाएको छ। यसलाई मेन्टेन गर्ने हाम्रो प्राविधिक मित्रहरूले गरिरहनु भएको छ र गरिरहन्छ। र खास गरेर यसको महत्त्वपूर्ण पक्ष एउटा छ, त्यो हो ट्राफिक नियन्त्रण बत्ती। यो हेर्दा त सामान्य लाग्छ, तर अहिले हामीले सञ्चालन गर्न सकेका छन्। अब उद्घाटन पछि हामीले यसलाई यो जुन हामीले ट्राफिक सिग्नलहरू लगाएको छौँ, यो सिग्नलबाट पनि लाहानका यो एकदम सहरी वातावरणकामा परिवेशमा अगाडि बढ्छन्। र यसै गरी अन्य ठाउँमा पनि यसै ट्राफिक नियन्त्रण बत्तीहरू लगाएर नहर नगरपालिकाले सौन्दर्यीकरण र यातायात व्यवस्थापनलाई हामीले सुदृढ बढ्नुपर्छ भन्ने सोचको उद्देश्य साथी यो काम बढाएको छ। अब आउने दिनमा हामीले ट्राफिकसँग समन्वय गरेर यहाँ यो जुन हाम्रो ट्राफिक सिग्नलहरू राखिएको छ त्यसलाई नियन्त्रण गर्न र यसलाई सञ्चालन गर्ने कामहरू बढाउनेछौँ। आजदेखि म यहाँ एउटा कुराहरू पनि आएको छु, धेरै पनि यहाँ बाटो छैन, यतिकै सानो वास्तवमा यहाँ पहिले 26 फिटको मात्र बाटो थियो, अहिले त्यही टावर हुँदा पनि त्यतिकै 26 फिटको बाटो 4 किलोबाट देखिएको छ, 26 फिटभन्दा बढी नै छ। त्यसैले यो निर्माण हुँदाखेरि मान्छेमा धेरै कुरा शङ्का उशङ्का भए तापनि यो निर्माण हुँदाखेरि एउटा जुन माहौल बनाइएको हुन्छ त्यसबाट यो काम एउटा सौन्दर्यीकरणको रूपमा अगाडि बढ्छ। यसमा धेरै न्यूनतम रकम लगाएर उहाँहरूले 30% यो ठेक्का रकमभन्दा तपाईँले 30% जति दिलो 30% जति दिलोमा यो काम गरिरहेको छ। यसो भन्यो भने चाहिँ यसमा 35 लाख जति लाग्ने कुरामा 22 लाख अठार लाख मात्र यो काम सम्पन्न गरिरहेको छ। यो 18 लाख मात्र यो काम सम्पन्न हो, त्यो यो यसको बेस नै यति मजबुत छ, यसलाई ठुलोभन्दा ठुलो भूकम्पले पनि यसले सहन सक्ने र यसको हाइटको एउटा आदर्श रूपमा रखिएको थियो। हाइट राख्दा धेरैजनाले धेरै कुराहरू ल्याए, तर समष्टि रूपमा अब हेर्दाखेरि अब यो टावर चाहिँ लाहान नगरपालिकाको एउटा प्रतिबिम्ब, लाहान नगर हो नगर सहरी हो भनेर एउटा प्रतिबिम्बको रूपमा हामीले टावरलाई देखाउन खोजेका छौँ, दर्शाउन खोजेका छौँ। त्यसमा हामी सफल भएका छौँ र यो सफलताको सम्पूर्ण श्रेय त्यहाँका नगरवासीलाई म दिन चाहन्छु र उहाँको सहयोगले हामी यहाँका पुगेका छौँ। म पुरै फेरि यो टावर नगरवासीलाई समर्पण गर्दै आफ्नो सानो मनका यही समर्पण गर्दैछु। धन्यवाद।